नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी विवेकशील साझा पार्टी परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्नुभएका नेता रविन्द्र मिश्रसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिश्रज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद अनिलजी। तपाईलाई अरूले सोधेको प्रश्न कतिको मनपर्छ? त्यो त गत 5 वर्षदेखि त्यसैको सामना छ गैरराजनीतिमा। कुनै समयमा तपाईले भन्नुभएको थियो नेपालीहरूले मेनुमा जे हेरे पनि मोमो र चाउमिन रोज्ने परिपाटी तोड्न सकेनन्, तर तपाई आफैले आज उही मोमो र चाउमिन रूपी 30 वर्षभन्दा पुरानो पार्टी रोज्नु भयो। प्रश्नहरू यस्ता छन्। यसमा स्पष्ट दुईटा कुरा छ नि। मोमो र चाउमिन भनेर मैले नेपाली कांग्रेस र कम्युनिस्टहरूलाई भन्न खोजेको हो मूलतः। दोस्रो कुरा, तपाईको 5 वर्षको राजनीतिक अनुभवबाट मैले अनुभूति गरेको कुरा के हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको लागि राष्ट्रियताका सवालमा जे जस्ता मुद्दाहरू बोकेर हिँडेको छ त्यो नेपालको दूरगामी शान्ति, स्थिरता, स्वाभिमान, स्वतन्त्रता, अखण्डता, सार्वभौम सत्ताको लागि अत्यावश्यक छ र राजनीति गर्ने हो भनेदेखि देशको 30 वर्ष 50 वर्ष पछिको भविष्य सोच्नुपर्छ र त्यसरी सोच्दाखेरि यी एजेन्डा बोक्ने र अहिलेसम्म विभिन्न प्रतिकूलताका बावजुद, विभिन्न उतार चढावका बावजुद यी एजेन्डालाई आत्मसात गरेर हिँड्ने पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो नि त। त्यसै हुनाले तपाईलाई राप्रपा चाहिएको हो कि राप्रपालाई तपाई चाहिएको हो? होइन, यो देशलाई अहिले संवैधानिक राज संस्था, संघीयता खारेजी, धर्मनिरपेक्षताको खारेजी बोक्ने व्यक्ति, समूह, संगठन, पार्टी सबैको आवश्यकता छ। यसरी बुझ्नुपर्छ यो विषयलाई। तर वैकल्पिक राजनीतिलाई चटक्क माया मारेर वा धोका दिएर अघिल्लो चुनावमा राष्ट्रिय पार्टी पनि बन्न नसकेको पार्टीबाट तपाईको राजनीति अनि एजेन्डा कसरी पुरा हुन्छ? सबभन्दा पहिला यो वैकल्पिक भन्ने शब्दको बुझाइलाई सुधार्नु पर्नेछ। हरेक पटक यही प्रश्न सोधिन्छ, वैकल्पिक भने के हो? मंगलबार ग्रहबाट आउने मान्छे हो? वैकल्पिक भने के हो? बुध ग्रहबाट झर्ने चरा हो? वैकल्पिक भने वास्तवमा के हो भने जुन पार्टीले सुशासन दिन सक्छ, जुन पार्टीले जनतामा सेवा प्रवाह गर्न सक्छ, जुन पार्टीले भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ, जुन पार्टीले यो देशको राष्ट्रियता र स्वाभिमानको सम्वर्धन गर्न सक्छ, जुन पार्टीमा दूरदर्शिता छ, हो वैकल्पिकता भनेको त्यही हो। भनेको आजसम्म हाम्रो राजनीति भ्रष्ट भयो, कुशासन युक्त भयो, देशको दूरगामी हित यसले हेर्न सकेन, देशको स्वाभिमानमा आँच पुग्यो। त्यसो हुनाले हामी वैकल्पिक भन्दा छौँ। वैकल्पिक भनेको अन्य एकदम सोच्दै नसोचेको, देख्दै नदेखेको अनौठो कुनै प्राणीको नाम होइन। त्यसै कारणले हामीले भनेको वैकल्पिक भोलि त्यो यी मैले भनेका सुशासनका विषय, सेवा प्रवाहका विषय, समतामूलक समृद्धिका विषय, निःशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सार्वजनिक सुरक्षाका विषय, देशको दूरगामी हितका विषय जुन पार्टीले उठाउन सक्छ र जुन पार्टीले त्यसलाई इमानदारीपूर्वक लागू गर्न सक्छ, वैकल्पिक भनेको त्यही हो। त्यसरी बुझ्नुपर्छ। तर संविधान सभाबाट 90% भन्दा बढीले अनुमोदन गरेको व्यवस्था विपरीत राजतन्त्र फर्काउन सकिन्छ, संघीयता फ्याक्न सकिन्छ अनि हिन्दू राष्ट्र ल्याउन सकिन्छ भन्ने एजेन्डा पूरा हुन सक्ने आत्मविश्वास चाहिँ तपाईमा कहाँबाट पलाएको हो? तपाईको यदि यी विषयहरू साँच्चीकै जनताले चाहेर आएको भए अथवा जनमत संग्रह गरेर आएको भए तपाईको संविधान सभाबाट संविधान बन्दै गर्दा देशभरिबाट
सुझावको पेटिकाहरू जुन आए र जुन बोरामा अझै पनि त्यो बाँधिएर बसेका छन् ती खोलेर जनताको भावना हेरिएको भए प्रश्न गर्न अलिकति गाह्रो पर्थ्यो होला। एक। दोस्रो कुरा, त्यति बेला जनमत सङ्ग्रह गरेर आएको भए पनि त्यसपछि आएका सरकारहरूले यो देशलाई सुशासन, समृद्धि, समताको बाटोमा राम्रोसँग लगेको भए यो प्रश्न उठ्दैन थियो। तर जब देशका राष्ट्रपतिदेखि सर्वोच्च अदालतसम्मका संस्थाहरू सबै क्षयीकृत भएर विकृत राजनीतिको पन्जामा पर्छन्, जब देशका सबै संस्था कमजोर हुन्छन् र तुलनात्मक रूपमा बाँकी एउटा मात्रै संस्था, सेनाको संस्था रहन्छ, तपाईले राजनीति गर्ने हो भने देशको बारेमा चिन्ता गर्नै पर्छ। हो, त्यसकारणले आत्मविश्वास के हो भने यो देशको जसरी इतिहासमा हाम्रा पुर्खाहरूले यो देशको स्वाभिमान जोगाएर हामीलाई हस्तान्तरण गरेका थिए, हाम्रो पुस्ता यस्तो नालायक भएको छ कि यो देशमा कोही पनि नागरिक भिजा पाएको खण्डमा बस्नै नसक्ने देश हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्न खोज्दैछौँ। त्यस्तो अवस्थामा आत्मविश्वास नहुने, त्यस्तो अवस्थामा यो देशको दूरगामी भविष्यको लागि संवैधानिक राज संस्था अत्यावश्यक रहेछ। यो संघीयता भन्ने घाँडो आर्थिक रूपमा मात्रै होइन, नेपालको भौगोलिक अखण्डता र नेपालको स्थिरताको लागि पनि यो घाँडो छ। र धर्मनिरपेक्षता जसले नेपालमा सदियौंदेखि सनातन धर्मावलम्बीहरू शान्तपूर्ण रूपमा, एक दुईवटा घटनाहरू संसारमा जहाँ पनि घट्छन् जहाँ हिन्दू र बौद्धहरू यति सौहार्दपूर्ण ढङ्गबाट बसेका छन् जसले 90% जनतालाई समेट्छन्, त्यसै गरी किरात, तपाईँको प्रकृति पूजकहरू, जैन, बौद्ध सबै धर्मावलम्बीहरू जसरी मिलेर बसेका थियौँ, त्यो ठाउँमा आएर 20का थोपाहरू जसरी छर्किदिएका छन् र त्यसले भविष्यमा जस्तो किसिमको समस्याहरू निम्त्याउन सक्छ त्यसलाई नसोच्ने हो। तर नि रविन्द्र मिश्रज्यू, आजको मुलुकको यो दुर्गति हुने, यो हालत हुने भनेको यो चाहिँ 72 सालको संविधानले ल्याएको गणतन्त्रले मात्र भएको हो त यो मुलुकमा? 72 सालको संविधानले ल्याएको गणतन्त्र पछि अथवा 62-63 सालको आन्दोलन पछि भनौँ, वो संविधान त पछि आयो होइन। 62-63 सालको आन्दोलन पछि आन्दोलनकारी शक्तिहरूले र आन्दोलनकारी नेताहरूले यदि तपाईको यो देशलाई सही ढङ्गबाट ठिक दिशामा अगाडि बढाउन सकेको भए अहिले यी प्रश्नहरू उठ्थेन। एउटा राजा फालेर परिवारका सबै सदस्यलाई राजा बनाउने, गाउँका जनता सिटामोल नपाएर मरिरहेछन् अनि त्यहाँबाट तपाईँ अमेरिका र सिङ्गापुर उपचार गर्न जाने, गाउँका जनताका छोराछोरीलाई एकदम यो बुर्जुवा शिक्षा लिनु हुँदैन भनेर तपाईको घिसारेर लगेर बन्दुक बोकाएर मराउने अनि आफ्ना नाति नातिनालाई तपाईको बेलायत र काठमाडौँका महँगो स्कुलमा पढाउने, अनि तपाईँ सबै ठिकठाक छ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता भने त अग्रगमन हो, त्यसको विपरीत दृष्टिकोण राख्ने सब पक्षगामी हो भनेर प्रश्न गरिराख्ने। तर नि नेता र नेतृत्व खराब भयो भनेर कुनै परिवारमा जन्मिएकै आधारमा शासक हुन पाउने व्यवस्था ठिक छ, जनताको छोरा र छोरी राष्ट्र प्रमुख हुने पाउने व्यवस्था चाहिँ ठिक छैन भनेर वकालत अथवा पैरवी गर्न मिल्छ र आजको युगमा? तपाईले व्यक्तिभन्दा ठुलो, विचारभन्दा ठुलो, पार्टीभन्दा ठुलो देश हो भनेर सोच्ने हो भने जति भयो भने मिल्छ। के तपाईँ जति अग्रगामी छैनन् बेलायतका जनता? ती बेलायत विकसित छैन? बेलायतमा राज संस्था छैन? तपाईको फिनल्यान्ड, नर्वे, तपाईको स्विडेनमा राज संस्था छैन? त्यहाँका जनता के सबै पक्षगामी हुन्? संसारको सबैभन्दा सुखी, सबैभन्दा समृद्ध देशहरूमा तिनीहरू पर्दैनन्? तिनीहरूले जन्मसिद्ध अधिकारको आधारमा राजा हुने व्यवस्थालाई स्वीकार गरेका छैनन्? तपाईँ खालि सैद्धान्तिक कुरा मात्रै गर्ने। सैद्धान्तिक रूपमा भन्ने हो भने त मैले बारम्बार भनेको छु, म जन्मसिद्ध अधिकारमा होइन, म कर्मसिद्ध अधिकारमा विश्वास गर्छु। कर्मसिद्ध अधिकार भनेको मेरिटोक्रेसी हो र मेरिटोक्रेसीमा विश्वास गर्ने मान्छे सैद्धान्तिक रूपमा राज संस्थावादी हुन सक्दैन भनेर भनेको छु। तर मेरो विचार, मेरो सिद्धान्त, मेरो सोच ठुलो कि यो देश ठुलो? राजनीति गर्ने भने मेरो लागि, मेरो विचारको लागि, मेरो सिद्धान्तको लागि गर्ने कि यो देशको लागि गर्ने? त्यसै भएर मैले बारम्बार भन्ने गरेको छु, पर्सनल इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्टमा छुट्याउनु पर्छ। राष्ट्रिय हित
र व्यक्तिगत सोचको बीचमा तपाईँले भेद गर्न जान्नु भएन भने तपाईँले देशको हित गर्न सक्नुहुन्न। तपाईँले बेलायत अनि स्विडेनको राजतन्त्रहरूको उदाहरण त दिनुभयो, तर नेपालको राजतन्त्रको चाहिँ विगत हेर्ने, इतिहास हेर्ने हो भने 30 वर्षको निरङ्कुश शासन अनि त्यसपछिको प्रत्यक्ष शासन गरेर राजाहरूले निरङ्कुश शैली अपनाएपछि यो बाटोमा पुगेको होइन र मुलुक? हेर्नुहोस्, यो 30 वर्षको निरङ्कुश शासन भन्ने जुन भन्नुभयो नि, यो नरम निरङ्कुशता थियो पञ्चायतको 30 वर्षमा होइन। तर पञ्चायतको 30 वर्षको नरम निरङ्कुशतालाई त 46 सालको आन्दोलनले समाप्त पारेकै हो नि, 47 सालमा संविधान आएकै हो नि। र त्यसले तपाईँको यो पञ्चायती शासन ठिक छैन भनेर त सबैले भनेकै हो नि। अहिले पनि संवैधानिक राज संस्थाको विषय हामीले उठान गर्दै गर्दा पञ्चायत शैलीको राज संस्था ल्याऊ भनेर कसैले भनेको छ? भनेको छैन नि। त्यो ल्याउने होइन। तर यो देशको हित गर्ने हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश र बीपी कोइरालाले जुन राष्ट्रिय मेलमिलापको नीति भने, जति बेला पनि जतिसुकै प्रतिकूलतामा आफू पर्दा पनि र आफू विरुद्ध राजद्रोहको मुद्दा लाग्दा पनि, वर्षौं वर्ष जेल र निर्वासनमा बस्नु पर्दा पनि, आफ्नो 2/3 सरकार ध्वस्त हुँदा पनि उनले आफ्नै हत्या हुन सक्छ भन्ने जान्दा जान्दै पनि यो देशमा राज संस्था नभइकन यो देशको स्वाधीनता, अखण्डता, प्रजातन्त्र जोगिँदैन भनेर किन भने हो? त्यसो हुनाले 47 सालको संविधानले साँच्चीकै त्यो सर्वपक्षीय भावलाई बोकेको थियो। तपाईँले विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको एउटा सन्दर्भ उठाउनु भएर भन्नुभयो राष्ट्रिय मेलमिलापको कुरा, तर बीपीले 2017 सालमा महेन्द्रले निर्दलीयता लागू गरेपछि भन्नुभएको थियो र त्यति बेला जब हिन्दू राष्ट्र यो मुलुकलाई घोषणा गरियो, हिन्दू राष्ट्र घोषणा गर्नु फ्रड थियो, गलत थियो भनेर भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ नसम्झने हो, गलत थियो। हो, तपाईँको धर्मनिरपेक्षता, सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता सही हो। कुनै पनि राज्यले, कुनै पनि सरकारले एउटा निश्चित धर्मको मात्रै सम्वर्धन गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा सही हो। तर तपाईँ नेपालमा 80% हिन्दू छन्, 10% बुद्धिस्ट छन्। नेपालमा भोलि धार्मिक अलिकति द्वन्द्व चर्किन थाल्यो भने, नेपालमा भोलि जातीय द्वन्द्व चर्किन थाल्यो भने न हिन्दू, न बौद्ध, न मुसलमान, न क्रिस्चियन, न किरात कोही पनि सुरक्षित हुँदैनन्। त्यसो हुनाले देशको सुरक्षा, देशको स्थिरता सबभन्दा प्रधान विषय हो। बेलायती राजदूतले यहाँ आएर हामीलाई धर्मनिरपेक्षताको पाठ पढाउनु खोजे सन् 2014 सालमा। तर बेलायतमै ईश्वरको नाममा शपथ लिइन्छ। बेलायतका चर्चको 26 जना पादरीहरू सिधै बेलायतको माथिल्लो सदन हाउस अफ लर्ड्समा मनोनित हुन्छन्। बेलायतमा राजा र रानीको नाममा राष्ट्रिय गान गाइन्छ। अनि त्यो चाहिँ के पशगामी? त्यसकारणले हेर्नुहोस्, यी विषयलाई तपाईँले सैद्धान्तिक रूपमा मात्रै हेर्नु हुँदैन, सिद्धान्त र धरातलीय यथार्थको बीचमा तादात्म्य भएन भने त्यसले समस्या ल्याउँछ। त्यसो हुनाले तपाईँ र मेरा दृष्टिकोण आफ्नो ठाउँमा होला, तर यो देशको दूरगामी हित केले हुन्छ भनेर हामीले हेर्नुपर्ने हो। तर नि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको पक्षमा उभिएका, संविधान बनाएका दलहरूले नै 2वटा संविधान सभा अनि त्यसपछिको निर्वाचनमा उनीहरूकै बहुमत आउँछ, उनीहरू नै ठुलो हुन्छन् भने जनमत त त्यही एजेन्डामा छ भनेर त विश्वास गर्नुपर्छ नि, होइन? त्योभन्दा अर्को कुनै माध्यम छ र जाँच्ने? हो, यो तपाईँले एकदमै ठिक प्रश्न सोधिदिनु भयो अनिलजी। मैले धेरै ठाउँमा व्याख्या गरिसकेँ। आवधिक निर्वाचनले देशको दूरगामी भविष्यलाई प्रभाव पार्ने विषयमा आवधिक निर्वाचनले निर्क्युल गर्न सक्दैन भनेर संसारका लोकतान्त्रिक देशहरूमा जनमत संग्रहको संविधानमा व्यवस्था गरिएको हुन्छ। यहाँ गलत भाष्य कसरी निर्माण गरियो भने, होइन 2 चोटि 3 चोटि 4 चोटि निर्वाचन भइसक्यो, जनताले यसैलाई अनुमोदन गरे, त्यसो हुनाले यही ठिक हो, जनमत संग्रह भनेकै यही हो, जनमत संग्रह किन गर्न पर्यो त भनेर भाष्य निर्माण गरियो। त्यस्ता भाष्यकारहरूले दिनदिनै लेख लेखुन्न संसारका सबै प्रजातान्त्रिक मुलुकको संविधानबाट जनमत संग्रहको प्रावधानै हटाइदिउँ भनेर। किनभने आवधिक निर्वाचनले गरिहाल्छ नि त सबै कुराको निर्क्युल। आवधिक निर्वाचनले सबै विषयको निर्क्युल गर्न नसक्ने हुनाले नै जनमत संग्रहको प्रावधान प्रजातान्त्रिक देशहरूको प्रजातान्त्रिक संविधानमा राखिएको हुन्छ।
आवधिक निर्वाचन र जनमत-संग्रहमा अन्तर के हो भने आवधिक निर्वाचनमा पार्टी आबद्ध मान्छेहरूले आफ्नै पार्टीले भनेकै एजेन्डामा भोट हाल्छ, तर जनमत-संग्रहमा सामान्यतया व्हिप लगाइँदैन। त्यसै हुनाले एउटै पार्टीका मान्छेहरूले पनि आफ्नो व्यक्तिगत सोच अनुसार फरक फरक पक्षमा भोट हाल्न सक्छ। त्यसै कारणले जनमत संग्रहलाई आवधिक निर्वाचन भन्दा पनि माथिल्लो तहको लोकतान्त्रिक अभ्यास मानिन्छ। अब मैले अर्को एउटा सैद्धान्तिक विषयमा तपाईँसँग कुराकानी गर्न चाहे। तपाईँ राप्रपा प्रवेश गर्दा तपाईँहरूले सार्वजनिक गर्नुभएको चाहिँ एकता घोषणापत्र जस्तो केही बुँदाहरूमा समेट्दै तपाईँले भन्नुभएको छ देशमा विश्वासिलो र बलियो नरम संवर्धनवादी राष्ट्रवादी पार्टीको खाँचो छ। यो के भन्न खोज्नुभयो? नरम संवर्धनवादी भनेको मोडरेट कन्जर्भेटिभ पार्टी भन्न खोजेको हो। मोडरेट कन्जर्भेटिभ पार्टी भनेको के हो भने जस्तो राजनीति शास्त्रमा मूलतः अति दक्षिणपन्थ हुन्छ, नरम दक्षिणपन्थ हुन्छ, अनि त्यहाँबाट मध्य हुन्छ, त्यसपछि नरम वामपन्थ हुन्छ, अनि अति वामपन्थ हुन्छ। यो पाँचवटा खण्डमा सामान्यतया राजनीति विभाजित भएको हुन्छ। संसारको सबै ठाउँको राजनीति यति भित्रै पर्न जान्छ र यो नरम संवर्धनवाद भनेको के हो भने परम्पराका कैयौं मूल्य मान्यता, राष्ट्रियताका मूल्य मान्यतालाई जगेर्ना गर्दै प्रगतिशील रूपमा देशलाई अघि बढाउने भनेको। जस्तो बेलायतमा अहिले कन्जर्भेटिभ पार्टी सरकारमा छ, त्यो कन्जर्भेटिभ पार्टी भनेको नरम संवर्धनवादी अथवा मोडरेट कन्जर्भेटिभ पार्टी। त्यसै गरी कन्जर्भेटिभ पार्टी क्यानाडामा पनि छ, अस्ट्रेलियामा पनि छ, जापानमा पनि छ, भारतमा पनि छ, अमेरिकामा पनि छ। सबै देशमा नरम कन्जर्भेटिभ, नरम संवर्धनवादी पार्टी हुन्छ। नेपालमा त्यो नरम संवर्धन पार्टीको स्थान नेपाली कांग्रेसले नेतृत्व गरिराखेको थियो। जब नेपाली कांग्रेसको विकृत वामपन्थीकरण भयो र नेपाली कांग्रेसको प्रचण्डीकरण भयो, त्यो स्थान नेपालमा खाली छ, त्यो उर्वर भूमि छ। किनभने संसारमा कुनै पनि देशमा त्यो नरम संवर्धनवादी धार कहिले पनि मर्दैन। त्यो स्थानको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न खोजिराखेको थियो, तर उसको शक्ति पुगेको छैन। हो, अब मैले भन्न खोजेको के हो भने यो नरम संवर्धनवादी धारलाई पनि राजनीतिमा स्थापित नगर्ने हो भने राजनीति र समाज कहिले पनि सन्तुलित हुँदैन। तपाईलाई यो लागेको हो यो मोडरेट कन्जर्भेटिभ स्पेस नेपालमा खाली छ, त्यहाँ गयो भने म सुरक्षित हुन्छ भन्ने त लागेको होइन नि तपाईलाई? होइन, यसको दुईटा कारण छ। एउटा कुरा देशको राष्ट्रियताको विषयमा, देशका परम्परागत मूल्य मान्यताको विषयमा, देशको रीतिरिवाजको विषयमा, देशको स्वाभिमानको विषयमा, देशको स्वाधीनताको विषयमा, देशको अखण्डताको विषयमा यो मोडरेट कन्जर्भेटिभ नरम संवर्धनवादी पार्टी जहिले पनि अलिकति बलियोसँग उभिन्छ। त्यो बलियोसँग उभिने हुनाले देशको दूरगामी हितलाई विचार गर्दाखेरि मैले त्यो सामाजिक राजनीतिक रूपमा यो पार्टी नेपालमा चाहिन्छ भन्ने एउटा अनुभूति मेरो भयो। अर्को अनुभूति के हो भने सांगठनिक रूपमा नेपालमा त्यो मोडरेट कन्जर्भेटिभ स्पेस नेपाली कांग्रेसले नेतृत्व गरिरहेको थियो। त्यो नेपाली कांग्रेसको वामपन्थीकरण, विकृतीकरण भएर प्रचण्डीकरण भएपछि त्यो स्पेस नहुँदाखेरि नेपाली समाजको सन्तुलन खलबलियो। नेपाली समाज पूर्ण रूपमा एकमुखे भयो। भाष्य पनि एकै प्रकारको भाष्य मात्रै नेपालमा निर्माण भयो। त्यसलाई सन्तुलनमा पनि समाजमा ल्याउनु छ र नेपालका परम्परागत मूल्य मान्यताहरूलाई पनि जगेर्ना गर्नु छ। हाम्रो जस्तो शिक्षाको साह्रै न्यून स्तर भएको ठाउँमा, हाम्रो जस्तो भ्रष्ट समाजमा, हाम्रो जस्तो कैयौं हिसाबले रूढिवादी समाजमा तपाईले एकैचोटि ठुलो एकदम क्रान्तिकारी परिवर्तन गर्नु खोज्छु भन्दाखेरि के भयो? एउटा तपाईले राजा फाल्नु भयो, घर घरमा राजा जन्मिए। तपाईले नि पटक पटक कांग्रेस र प्रचण्डीकरण भनेर प्रचण्डको नाम लिनुभयो, तर यही गणतन्त्र, यही धर्मनिरपेक्षता अनि यही संघीयताको पक्षमा रहेको एमालेको नेतृत्वको त्यति नाम लिन चाहनु भएन नि? हिजो पनि लिनु भएन, आज पनि त्यति लिन चाहनु भएको छैन नि, किन हो? होइन, एमाले पनि त्यसमा समाहित भएको हो, तर राष्ट्रियताका सवालमा अलिकति एमाले दृढ रूपमा प्रस्तुत हुने गरेको छ। त्यो नाकाबन्दीको बेलामा होस् अथवा त्यो चुच्चे नक्साको बेलामा होस्, त्यो त हामीले बुझ्नु पर्यो नि।
होइन। त्यस कारणले गर्दाखेरि मैले त फेरि अहिले मूल रूपमा भनिराखेको जे विषय हो, नेपाली कांग्रेसले बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता नेताहरूको आदर्श मारेर प्रचण्डसँग साँठगाँठ गर्न गए। तिनै प्रचण्डको नेतृत्वको पार्टीले नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको तपाईको घाँटी रेटेको छ, खुट्टा गिडेको छ, तपाईको अङ्गभङ्ग बनाएको छ, चारतारे झण्डा राख्यो भनेर छातीमा गोली हानेको छ। अनि अहिले तिनैको लागि भोट मागेर हिँड भनेर नेपाली कांग्रेसको नेतृत्व भनिरहेको छ। अनि त्यसको आलोचना नगर्ने। मैले अलिकति बुझ्न खोजेको नि, सुसुप्त रूपमा कतै कतै तपाईलाई अन्तिम गन्तव्य मेरो एमाले हुन्छ भन्ने त लागेको छैन नि? छैन। भोलि अब एमाले पनि होइन, यो देशको लागि राज संस्था त अत्यावश्यक रहेछ, संघीयता त अलिकति घाँडै हो कि भन्ने कुरा उहाँहरूले बेला बखत बोल्नु नै भएको छ कि राज संस्था पनि अत्यावश्यक छ भन्यो भने त एउटै ढुङ्गामा परिहालिन्छ नि भन्नाले राजनीतिको एउटै पक्षमा परिहालिन्छ नि। तर बीपीका अनुयायीहरूबाट त्यति धेरै विश्वास नलागेको तपाईँलाई पुष्पलालका अनुयायीहरू चाहिँ त्यो ठाउँमा आउँछन् भन्ने लाग्यो हो? हेर्नुहोस्, त्यो तपाईँको पुष्पलालका अनुयायीहरू आउँछन् आउँदैनन्, बीपीका अनुयायी त के भन्ने, बीपीलाई माथि स्वर्गमा बसेर रोइराखेका होलान् बीपी, यिनीहरू आउँछन् कि आउँदैनन् भन्ने यो अनुमानकै विश्लेषण हुन्छ। तर पनि नेपाली कांग्रेसले मार्ग परिवर्तन गर्नै पर्छ यो देशलाई ठिक ठाउँमा ल्याउने हो भन्ने मेरो भनाइ हो। अब मैले तपाईँ राप्रपाको नेता बनिसक्नु भएको, वरिष्ठ उपाध्यक्ष बनिसक्नु भएका कारण अब मैले तपाईँसँग राप्रपामा केन्द्रित भएर कुराकानी गर्न चाहेँ। राप्रपा र तपाईँहरू सहितको एकता अब कसरी अघि बढ्छ? संगठन अनि पार्टी संरचना कसरी टुङ्गो लाग्नेवाला छ? अब यो केन्द्रीय नेतृत्वमा चाहिँ हामीले केही 8-10 दिनभित्रैमा यसलाई समायोजन गर्ने भनेर भनेका छौँ होइन। त्यसपछि त्यो प्रदेशदेखि लिएर जिल्लादेखि लिएर तहगत समायोजनको लागि एउटा सानो कार्यदल बनाउने र त्यो कार्यदलले चाहिँ सबै ठाउँमा समायोजन गर्ने भन्ने हाम्रो योजना छ। तपाईको अनुभवले पार्टीभित्र सन्तुलन मिलाएर जान कति सहज हुन्छ भन्ने देखाएको छ। अब त तपाईँले पशुपति शमशेर जबरा अनि प्रकाश चन्द्र लोहनीहरूको विरासत भएको संगठनमा मिलेर काम गर्नुपर्ने छ, सकिन्छ भन्ने लागेको छ? त्यो सकिन्छ भन्ने नलागेको भएदेखि त म जोडिँदैन थिएँ नि। सकिन्छ, एकदम सकिन्छ। तर जहिले पनि पार्टीभित्र हाम्रो देशमा पार्टीहरूमा सबभन्दा ठुलो समस्या के हो भने तपाईँले कसैलाई नेता बनाउनुहुन्छ अनि त्यो नेतालाई तपाईँको दाहिनेतिरबाट नि अङ्कुश लगाइदिने, देब्रेतिरबाट नि अङ्कुश लगाइदिने, अगाडितिरबाट पनि अङ्कुश लगाइदिने, पछाडिबाट अङ्कुश लगाइदिने, नेताले कामै गर्न नसक्ने स्थिति हुन्छ। अनि त्यहाँभित्र द्वन्द्व सृजना हुन्छ। द्वन्द्व सृजना भएपछि पार्टी पनि बिग्रिन्छ, पार्टी एकदम सशक्त भएर त्यसले नेतृत्व पनि गर्न सक्दैन। नेपाली राजनीतिको यो विडम्बना हो। त्यसै भएर मैले हिजो बोल्दाखेरि भने जहिले पनि पार्टीको नेतृत्वलाई वरिपरिबाट पूर्ण रूपमा बल दिनुपर्छ र त्यो नेतृत्व सफल भयो भने अनि मात्रै देश रूपान्तरण सफल हुने हो। यहाँ त पार्टीभित्र होइन, द्वन्द्व भइहाल्छ नि। पार्टीभित्र त दुई धारको द्वन्द्व त हुने नै भयो नि, यो त स्वाभाविक हो नि। त्यही स्वाभाविकताले गर्दा त नेपाली पार्टीहरूको हालत यस्तो भयो, नेपालको हाल यस्तो भयो। हामीले के बुझ्नु पर्यो भने पार्टीको नेता बनाएपछि पूर्ण रूपमा एउटा बिन्दुसम्म एकदम सबैले साथ दिएर सबैले बल दिएर त्यसलाई सफल बनाउनु पर्छ। गम्भीर गल्ती भयो भने त पार्टीका आफ्ना प्रक्रिया हुन्छन् नेता परिवर्तन गर्ने, त्यो प्रक्रिया लागू गरे भइहाल्यो। मिश्रज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी विवेकशील साझा पार्टी परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गर्नुभएका नेता रविन्द्र मिश्रसँग कुराकानी गरिरहेका छौँ। मिश्रज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद अनिलजी। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। सुनसरीबाट मुक्ति दाल अनि बानेश्वरबाट घनश्याम खतेवडाले एउटै आशयको प्रश्न सोध्नु भएको छ। आफैले नेतृत्व गरेको, आफैले जन्माएको पार्टीलाई अस्तव्यस्त बनाएर राप्रपालाई पहिलो शक्ति बनाउँछु भनेर घोषणा गर्नुभएको छ, जनताले कसरी पत्याउने भनेर सोध्नु भएको छ। यस्तो भयो, विवेकशील साझा पार्टीमा वैचारिक रूपमा ध्रुवीकरण भयो
होइन। ध्रुवीकरणमा मैले जे विचार बोकेँ, मेरा कतिपय साथीहरू त्यो विचारमा सहमत हुनु भएन र त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यसकारणले विवेकशील साझा पार्टीलाई मैले अस्तव्यस्त छोडेको होइन कि पार्टीभन्दा माथि देशै हो। यो मैले बारम्बार भने, पार्टी भनेको विचार हो, विचारभन्दा माथि देश, विचारभन्दा माथि देश कसरी हुन्छ भनेर यहाँ कैयौँले प्रश्न गर्छन् नि। तिनै प्रश्न गर्नेहरू के भन्छन् भने पार्टी भनेको त विचार हो नि, विचार खोइ भन्छन्। अनि विचार ल्याएपछि होइन, त्यो त कहाँ हुन्छ, त्यो त तपाईँको विचारभन्दा माथि पनि देश हुन्छ भनेर प्रश्न गर्छन्। पार्टीभन्दा माथि देश हुन्छ भनेर त फेरि तिनीहरू भन्छन्, अनि पार्टी भनेर त विचार हो। त्यसै कारणले गर्दाखेरि मैले पनि पार्टीभन्दा माथि देशलाई राखेको हुँ र राख्दाखेरि त्यसमा ध्रुवीकरण भयो र ध्रुवीकरणमा मैले मसँग सहमत नहुने साथीहरूलाई ठिक छ, विवेकशील साझा तपाईँहरू नै अगाडि बढाउनुहोस्, तपाईँहरूले चाहेको दृष्टिकोण अनुरूप अगाडि बढाउनुहोस् भनेर वैधानिक रूपमा त्यो पार्टीलाई कायम राख्नको लागि भूमिका खेलेर केही साथीहरूलाई त्यो जिम्मा लगाएर म अलग भएको हुँ। सिराबाट चन्द्र राई अनि काठमाडौँ बानेश्वरबाट सुनिता केसीले एउटै आशयको प्रश्न सोध्नु भएको छ। चुनावको मुखमा नयाँ पार्टीमा आउनु भएको छ, अब त चुनाव लड्ने होला, त्यो हुँदा कोसँग गठबन्धन गर्नेवालामा पक्षमा हुनुहुन्छ तपाईँ भन्ने आशयको प्रश्न राख्नु भएको छ। यस्तो छ, चुनावको मेरो प्रतिनिधि सभा सदस्यको उम्मेदवारी घोषणा भोलि शुक्रबार नयाँ बानेश्वर ब्याङ्क्वेटमा दिउँसो 12:30 बजे गर्ने कार्यक्रम राखेको छु। त्यसकारणले चुनाव लड्ने हो र राप्रपा र एमालेको बीचमा चुनावी सहकार्यको लागि केही वार्ताहरू भइराखेको छ। मैले बुझेअनुसार त्यो सकारात्मक दिशामै अगाडि बढेको छ र त्यो सकारात्मक दिशामा अगाडि बढ्यो भने स्वाभाविक रूपमा एमालेसँग केही सहकार्य हुन सक्छ। अब मैले अन्तिम एउटा प्रश्न राख्न चाहे। 2073-74 सालमा वैकल्पिक शक्ति बनाउने उद्घोष गर्नुभएको, नयाँ उत्साह भर्नुभएको रविन्द्र मिश्रलाई आजका दिनबाट एउटा समाजको एउटा पक्षले भन्ने छ प्रतिगामी शक्तिको पैरवीकर्ता। अलिअलि मन डराएको छैन? हे भगवान्, त्यो मन डराएको भएदेखि त म त्यो विचारभन्दा माथि देश दस्तावेज पनि ल्याउँदैन थिएँ, विचारभन्दा माथि देश पुस्तक पनि ल्याउँदैन थिएँ। यो समाजको भाष्य नै एकमुखे ढङ्गबाट निर्माण गरियो। प्रतिगमन र पश्चगामी र अग्रगामीको परिभाषा नै गलत गर्यो यो समाजले। अग्रगामी भनेको त्यो हो जसले समाज र देशको हित गर्छ, जसले भ्रष्टाचार गर्दैन, जसले तपाईँको इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गर्छ। त्यो मान्छे जुनसुकै पार्टीमा भए पनि त्यो अग्रगामी हो। त्यो व्यक्ति, त्यो नेता जसले यो देशको दिनदिनै दोहन गर्छ, यो समाजको दोहन गर्छ, भ्रष्टाचारी छ, गाउँमा गएर जनतालाई एउटा भ्रम छर्छ, सहरमा आएर आफ्ना छोराछोरीलाई तपाईँको एकदम स्वर्गीय आनन्द दिन्छ, आफू महलमा बस्छ, आफू स्नान गर्छ, ती सबै पश्चगामी हुन्। यसरी बुझ्नु पर्यो। समाजको हित गर्ने सबै अग्रगामी हुन्, जुनसुकै विचार बोके पनि समाजको अहित गर्ने सबै पश्चगामी हुन् र अहिले जसले आफूलाई अग्रगामी भनिराखेका छन् यो समाजका सबभन्दा ठुला पश्चगामी तिनै हुन्। यसरी बुझ्नुपर्छ। मिश्रज्यू, तपाईँले भन्नुभएकै जस्तो समाजको त्यो भाष्यलाई परिवर्तन गर्न सक्ने अनि तपाईँको एजेन्डामा अघि बढ्न सक्नका लागि शुभकामना व्यक्त गर्दै मैले कार्यक्रमबाट बिट मार्न चाहे। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि कान्तिपुर हेडलाइनर्स र तपाईँ अनिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो कुराहरू यसरी राख्ने मौका दिनुभएकोमा। आभारी छु। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।